स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या नौ हजार दुई सय एक्काइस आइसोलेसनमा रहनुभएका सङ्ख्या आठ हजार था था सात सय चौबिसजना संस्थागत आइसोलेसनमा र प्रदेशअनुसार संस्थागत आइसोलेसन रहनुभएकाहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा आठ सय पैँसठी दुईमा तिन हजार आठ सय उनासत्तरी बागमतीमा दुई हजार छयासी गण्डकी प्रदेशमा दुई सय असी प्रदेश पाँचमा छ सय चालिस कर्णाली प्रदेशमा दुई सय चौध र सुदूरपश्चिम प्रदेशमा सात सय सत्तरीजना हुनुहुन्छ यसै गरी होम आइसोलेसनमा रहनुभएका को सङ्ख्या यस प्रकार रहेको छ प्रदेश एकमा तिरानब्बे दुईमा अन्ठानब्बे बागमती प्रदेशमा एक सय पाँच गण्डकी प्रदेशमा छैन प्रदेश पाँचमा एक सय एक्कासी एक कर्णाली प्रदेशमा आठ र सुदूरपश्चिम प्रदेशमा बाह्र गरी जम्मा चार सय सन्तानब्बे अहिले विश्व नै कोविड नाइन्टिनको महामारीको चपेटामा छ नेपालमा पनि यसले समस्या पार्दै गएको छ आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा दुई करोड सोह्र लाख अठार हजार दुई सय उनानब्बे जना सङ्क्रमित हुनुभएको छ भने सात लाख उनासत्तरी हजार नौजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड त्रिचालिस लाख चौतिस हजार तिन सय बत्तीस रहेको छ काठमाडौँ उपत्यकामा एक सय बहत्तरजना काठमाडौँमा एक सय छब्बिस ललितपुरमा अडतिस र भक्तपुरमा आठजना सङ्क्रमित हुनुभएको छ आज पिसिआर टेस्ट जम्मा दस लाखमा सत्र हजार सात सय अडचालिस प्रति दस लाखमा मृत्युदर तिन पोइन्ट चार छ रोगबाट मुक्त हुनेको सङ्ख्या पैँसठी प्रतिशत छ आजको पिसिआर बाह्र हजार दुई सय सडचालिस गरी जम्मा पाँच लाख सत्र हजार नौ सय सात परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या पन्ध्र हजार दुई सय त्रिचालिस छ चा। कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय चौतिसजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुनेहरू सत्र हजार तिन सय पैँतिस र निको भाइ जानुभएको भाई ठिक भाइ जानुभएको छ कुछा। उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खट भएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ अब म विस्तृतमा भी विवरण भन्न गइरहेको छु प्रदेशअनुसार सक्र सक्रिय सङ्क्रमितको सङ्ख्या हामीले भनिसकेको छौँ अब चाहिँ प्रयोगशालाको रिपोर्ट भन्न चाहन्छु प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिव केसर विवरण इस प्रकार एपीएफ हस्पिटल प्रयोगशाला में काठमंड का तीनजना भरतपुर अस्पताल प्रयोगशाला भरतपुर में चितौन का सत्ताईस जना मोर का एकजना भेरी अस्पताल प्रयोगशाला में बांक दस जना बर्दिया का दुईजना रांग का एकजना विद ल्याभ काठमाडौँमा काठमाडौँका छजना ललितपुरका एकजना मोरङका छजना र पर्साका दुईजना बिएनबी अस्पताल प्रयोगशालामा ललितपुरका एकजना धुलिखेल अस्पताल प्रयोगशालामा पर्साका एघारजना गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा सप्तरीका एघार र सिराका दुईजना हुनुहुन्छ ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका एक धनुषाका एक कञ्चनपुरका एक काठमाडौँका उन्नाइस ललितपुरका एक र नुवाकोटका एकजना र पर्साका दुईजना र सिन्धुलीका एकजना हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा जुम्लाका एकजना र रुकुम पश्चिमका एकजना कोशी अस्पताल प्रयोगशाला विराटनगरमा इलामका एकजना मोरङका त्रिहत्तरजना सिराका एकजना र सुनसरीका एकजना हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका एकजना नवलपरासी पश्चिमका तिनजना रूपन्देहीका तिनजना नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका एकजना र पर्साका छयालिसजना नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा काठमाडौँका चारजना पर्साका एकजना र सर्लाहीका एक जना राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बारह का पैंसठी जना का सत्रह जना रौतहट का तेरह जना नेशनल पैथलैब रूपंदेही नवलपरासी पश्चिम का एक एकजना रूपंदेही का अट्ठाईस जना पोकरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला में कास्की का जना रनहू का चार जना पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर में भक्तपुरका एकजना धनुषाका तिनजना काठमाडौँका नौजना ललितपुरका सत्ताइसजना महोत्तरीका एकजना मकवानपुर र सुनसरीका एक एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा बाराका एकजना मोरङका बिसजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका बत्तीसजना महोत्तरीका सातजना र रौतहटका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपंदेही कपिल वस्तु का जना नवलपरासि पश्चिम का दुईजना रूपंदेही का सत्ताईस जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में एक जना कास्की का छजना नवलपरासी पूर्व का जना पर्वत का जना पर्सा का जना तनहू का जना दांग का जना रोल सारी तनहुका एकजना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका तिनजना र रो, रोल्पाका दुईजना सेती प्रादेशिक अस्पतालमा प्रयोगशालामा कैलालीका एकजना र कञ्चनपुरका चारजना सूर्य ल्याब काठमाडौँमा बाह्रका एकजना झापाका एकजना र काठमाडौँका छजना स्टार अस्पताल प्रयोगशालामा बाह्रका एकजना भक्तपुरका दुईजना धनुषाका एकजना काठमाडौँका नौजना र ललितपुरका छजना शुक्र ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका एकजना काठमाडौँका चौबिसजना ललितपुरका दुईजना सर्लाहीका एकजना त्रिवेणी शिक्षण अस्पताल महाराजगुञ्ज प्रयोगशालामा बर्दियाका एकजना भक्तपुरका तिनजना कैलालीका दुईजना काठमंड का उन्तीस जना लमजु एक का एकजना नौलपरासि पश्चिम का दुईजना पर्सा एक, एक जना गरी जम्मा दुई से अठारह महिला तेईस पुरुष गरी जम्मा छचालीस जना प्रादेशिक विवरण प्रस्तुत करूँ क्वारेन्टीन में रहने भाग व्यक्ति संख्या प्रदेश एकमा दुई हजार पांच सौ सतासी प्रदेश दुई एक हजार छ सौ बागमती एक हजार सात सौ चालीस गंडकी दुई हजार नौ सौ प्रदेश पांच दुई हजार आठ कर्णाली प्रदेश में सात सौ दुई सुदूरपश्चिम प्रदेश में तीन हजार पांच सौ छिहत्तर गरी जम्मा पंद्रह हजार दुई सय तिरचालीस हालसम डिस्ज होने संख्या प्रदेश एक एक हजार एक सौ आठ प्रदेश दुई तीन हजार छ सौ बाह गंडकी प्रदेश एक हजार पांच सौ अठाईस प्रदेश पांच चार हजार दुई सौ अठासी कर्णाली प्रदेश एक हजार नौ सौ अड़तीस सुदूरपश्चिम प्रदेश चार हजार दुई सत जम्मा सत्रह हजार तीन सौ पैंतीस र उपचाररत बिरामीहरूको पनि विवरण भन्न गइरहेको छु आइसियुमा उपचाररत सङ्ख्या प्रदेश दुईमा एकचालिस प्रदेश तिनमा सडचालिस बागमती प्रदेशमा सडचालिस गण्डकी प्रदेशमा एक प्रदेश नम्बर पाँचमा एघार जम्मा एक, एक सय भेन्टिलेटरमा उपचाररत छजना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ र आइसियुको बेड सङ्ख्या र भेन्टिलेटरको सङ्ख्या मैले हिजो नै बताइसकेको छु त्यही अनुसार छ जिल्लागत पाँच सयभन्दा बढी बिरामीहरू सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ पर्सा रौतहट महोत्तरी र काठमाडौँ छन् सङ्क्रमितहरू शून्य भएका जिल्ला पाँचवटा छन् सङ्खुवासभा मनाङ मुस्ताङ डोल्पा हुमला प्रदेश अनुसार